उक्त वारदातमा संलग्न मा कल्पना मुडभरी पौडेल एकजना महिलाको संलग्नता देखिएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला गंगबु घटनाको हत्या र पत्ता लागेको खबर प्राप्त भएको छ। आइतबार बिहानै गंगबुको नवज्योति मार्गमा फालिएको सुटकेसमा टाउको र खुट्टा नभएको शव भेटियो। त्यसको करिब 300 मिटर पर टाउको र खुट्टा भएको जेब्रा झोला प्रहरीको तालिम प्राप्त कुकुर जोजोले भेट्टायो। मृतकको पहिचान त भएको थिएन, तर शवको प्रकृति हेर्दा निरन्तर हतियार चलाएका व्यक्ति हत्यामा संलग्न हुन सक्ने प्रहरीको अनुमान थियो। जब मृतकको पहिचान भयो, चितवनबाट कल्पना मुडबरी पौडेल पक्राउ परिन्। प्रहरीले उनको विवरण तत्काल सार्वजनिक गरेन, किनकि हत्यामा अरू पनि संलग्न हुन सक्छन् र पौडेलबाट सूचना लिएर उनलाई पक्राउ गर्न सकियोस् भन्ने प्रहरीको अपेक्षा थियो। तर पौडेलसँगै उनका छोरा छोरीको बयान, घटना भएको कोठाबाट बरामद भएको दसी प्रमाण, कल डिटेल रेकर्ड, CDR लगायत सबैले घटनामा उनको मात्र संलग्नता देखिएको छ। घटनाको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, जुन प्रकृतिले हत्या भएको छ त्यसमा उनको मात्र संलग्नता विश्वास गर्न गाह्रो थियो। तर पौडेलको बयानले हामीलाई चाहिँ चकित बनाइदियो। काठमाडौँ प्रहरी प्रमुख SSP श्यामलाल गेवाली भन्छन्, यो अपराधको कथा भारतीय सिरियल क्राइम पेट्रोल डायल 100 देखाइने घटना जस्तै छ। अपराध स्थलमा पौडेल र दुई छोराछोरी बाहेक अरूको उपस्थिति हुन सक्ने आधार नभेटेपछि प्रहरीले मंगलबार अभियुक्तलाई सार्वजनिक गरेको छ। उनीसँगै 15 वर्षीय छोरी पनि पक्राउ परेकी छन्, तर नाबालिका भएकोले उनलाई सार्वजनिक गरिएको छैन। SSP गेवालीका अनुसार उनले सब व्यवस्थापनमा आमालाई सघाएकी छन्। सँगै रहेको छोरा उनी भन्दा कम उमेरका छन् भने घटनाबारे कुनै जानकारी छैन। अपराध अनुसन्धान महाशाखाका प्रमुख SSP दीपक थापाका अनुसार ज्यान गुमाउने बोहरा गत मङ्सिर महिनादेखि मित्रनगर स्थित नर्सिङ धाम गेस्ट हाउसमा बस्दै आएका थिए। होटलका सञ्चालक दिपेन्द्र छटकुलीका अनुसार बोहरा शनिबार अपरान्न त्यहाँबाट निस्केका थिए। बल्ल एकजना मान्छे भेटेको छु, एक दुई दिन नआउन पनि सक्छु भन्दै निस्किनु भएको थियो। उनले भने मोबाइल स्विच अफ पनि हुन सक्छ भनेकाले मैले पनि फोन गरेको थिइन। मृतकको तस्विर सार्वजनिक भएपछि उनैले प्रहरीलाई फोन गरेर बोहरा आफ्नो होटलमा बस्ने गरेको बताएका थिए। कोठामा खान तलासी लिँदा नागरिकता लगायतका कागजात बरामद भएकाले मृतकको शनाखत भएको थियो। प्रहरी स्रोतका अनुसार होटलबाट निस्किएका उनी गंगबुको नवज्योति मार्ग स्थित पौडेलको कोठामा साँझ 5 बजेतिर पुगेका थिए। क्लोज सर्किट CC क्यामेरामा उनी पौडेलको कोठा भएको घरमा छिरेको समय र दृश्य कैद भएको छ। SSP थापाका अनुसार उनलाई पौडेलले खानपिनका लागि भनेर बोलाएकी थिए। पौडेलले 3 कोठा भाडामा लिएर बसेकी थिइन्, जसमध्ये एउटा कोठामा बोहरा र पौडेल थिए भने अर्कोतिर छोराछोरी टिभी हेरेर बसेका थिए। शनिबार दुवैले भोड्का रक्सी दही चिउरा लगायत खाए। खानपिनका क्रममा बोहरालाई दिएको दहीमा भने पौडेलले 5 स्लिपिङ ट्याब्लेट हालिदिएकी थिइन्। पौडेल आफै डिप्रेसनको रोगी भएकाले दैनिक एउटा ट्याब्लेट खाएर सुत्ने गरेकी थिइन्, त्यही उनले बोहरालाई दहीमा मिसाएर दिइन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार केही समयपछि स्लिपिङ ट्याब्लेटको असर देखिन थाल्यो। जब बोहरा लठिएर लडे, पौडेलले अण्डकोषमा हम्मरले प्रहार गरिन्। त्यसपछि आफ्नो शलले किचेर हत्या गरेको पाइएको अनुसन्धान अधिकृतहरू बताउँछन्। बोहराको मृत्यु भएको यकिन भएपछि पौडेल शव व्यवस्थापनतिर लागिन्। शवलाई शौचालय लगेर दाउले टाउको र दुवै खुट्टा पनि काटेको उनले बयान दिएकी छन्। SSP गेवालीका अनुसार यतिन्जेल छेउमा रहेका छोराछोरीलाई केही पनि थाहा छैन। प्रहरीका अनुसार पौडेलले टाउको र खुट्टा बिनाको शव सुटकेसमा राखेर राति 11 बजेतिर घरबाट करिब 50 मिटर अगाडि सडकको बायाँ किनारमा फ्यालिन्। बोहराको टाउको र खुट्टा भएको जेब्रा झोला फाल्न लैजाने क्रममा पानी पर्यो। त्यसबेला भने उनले छोराछोरीको सहयोग लिएको पाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका SP सोमेन्द्र सिंह राठौडले बताएका छन्। घटनाबारे जानकारी पाएर पनि प्रहरीलाई खबर नगरेको अभियोग छोरीमाथि छ।
अनुसन्धान अधिकृतका अनुसार आमा छोरी घरबाट निस्किँदा राति 1 बजिसकेको थियो। झोला फालेर फर्किएका उनीहरू कोठामा सुतेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार आइतबार बिहान 7 बजे प्रहरीले शव बरामद गरेको पौडेलले थाहा पाइसकेकी थिइन्। घरको छतबाट शव बरामद स्थल देखिने भएकाले प्रहरीको बाक्लो परिचालन देख्न उनलाई गाह्रो थिएन। प्रहरीले केन्द्रीय कुकुर तालिम केन्द्रबाट विशेष तालिम प्राप्त कुकुर जोजोलाई ल्याएपछि भने उनी डराएकी थिइन्। उनले बयानमा भने अनुसार कुकुर घरै अगाडिबाट हिँडेपछि आमा छोरी दुवै अतालिएका थिए, तर कुकुर घरभित्र प्रवेश गरेन, अर्को झोला भएको स्थानतिर गयो। एक अनुसन्धान अधिकृत भन्छन्, पानी परेकाले घरमा ट्र्याक बिग्रिएकाले कुकुर त्यता नगएको हुन सक्छ। कुकुर घरमा नआएपछि पौडेलले राहतको सास फेरिन्। रातभरि अनिदो भएकाले दिनभर कोठामै सुतिन्। घरबेटीलाई शुक्रबारै माइत जाने भनेर खबर गरेकी थिइन्। चितवनबाट आउँदा प्रयोग गरेको एम्बुलेन्सलाई पनि बोलाइसकेकी थिइन्। प्रहरी स्रोतका अनुसार एम्बुलेन्स बिरामी लिएर काठमाडौँ आएको थियो। उनी र छोरी त्यसैमा चढेर चितवन गएकी थिइन्। एम्बुलेन्स चालकलाई पक्राउ गरेर सोधपुछ गरे पनि उनको संलग्नता नदेखिएपछि कागज गराएर छोडिदिएको प्रहरी स्रोतले बताउँछ। अनुसन्धानमा संलग्न अधिकृतले बताए अनुसार पौडेलसँग मृतकको अवैध सम्बन्ध थियो। पौडेलका श्रीमान विदेशमा छन् र पछिल्लो समय राम्रो सम्बन्ध छैन। मृतक बोहरा विदेशबाट फर्किएका व्यक्ति हुन्। दुईजनासँग विवाह गरे पनि डिभोर्स भइसकेको थियो। करिब 2-3 वर्ष अघि फेसबुक मार्फत चिन्जान भएका दुवै नजिकिए, तर पछिल्लो समय बोहराले फेसबुकमा आफ्नो फेक प्रोफाइल बनाएर विभिन्न पुरुषसँग कुराकानी गर्ने गोप्य तस्विरहरू पठाइदिने गरेको पौडेलले बयानमा बताएकी छिन्। पछिल्लो समय फोटो सार्वजनिक गरिदिन्छु भनेर ब्ल्याकमेल गर्ने र सम्बन्ध राख्ने गरेको पाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने बोहराको क्रियाकलापबाट आजित भएको उनको बयान छ। बोहराले छोरीलाई पनि राम्रो नजरले नहेरेका कारण सब व्यवस्थापनमा आमालाई सहयोग गरेकी हुन सक्ने अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले बताएका छन्। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com